नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा आज 21,800 बढीमा गरिएको परीक्षणमा थप 8,017 जनामा कोरोना संक्रमण पुष्टि। आजै 5,292 जना संक्रमण मुक्त भए। थप 5,54,566 जनाले लगाए खोप। आज एकै दिन थप 15 जना कोरोना संक्रमितले ज्यान गुमाए। हालसम्म संक्रमणबाट ज्यान गुमाउने संक्रमितको संख्या 11,687 पुग्यो। अहिले देशभर 90,576 जना सक्रिय संक्रमित। दक्षिण एसियामै धेरै प्रतिशत जनसंख्याले खोप लगाउने देशको सूचीमा नेपाल पनि। आगामी चैत मसान्तसम्म 18 वर्ष माथिका सबैलाई पूर्ण मात्रा खोप लगाइसक्ने लक्ष्य दिएकोमा हालसम्म 71% पहिलो मात्रा र 61% दुवै मात्रा खोप लगाए। नेपाल र भारतबीच उडान संख्या थप हुने। अहिले नेपाल एयरलाइन्स र एयर इन्डियाले हरेक दिन एक उडान गरिरहेकोमा दुई मुलुकबीच अब सातामा 56 उडान हुने र दुवै मुलुकका एयरलाइन्सले बराबरी संख्यामा उडान गर्ने सहमति। विद्यालय सञ्चालनको वातावरण बनाइदिन सम्बन्धित निकायसँग निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन रूपन्देहीको माग। वैकल्पिक माध्यमबाट अनलाइन कक्षा सञ्चालनको प्रयास प्रभावकारी र उपलब्धिमूलक नदेखिएको उल्लेख। सम्बन्धित व्यक्तिको सहमति बिना कुनै प्रकारको तस्विर र भिडियो खिच्न तथा तिनलाई सामाजिक सञ्जालमा प्रकाशन गरेमा कारबाही हुने गृह मन्त्रालयको चेतावनी। सर्वसाधारणलाई शारीरिक तथा मानसिक शास्ति दिने जस्ता गतिविधि नगर्न सम्बद्ध सबैलाई सचेत। वैशाखमा स्थानीय तहको निर्वाचन गराउनै पर्ने सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर ध्यानाकर्षण गराउने निर्वाचन आयोगको तयारी। पटक पटक सरकारको ध्यानाकर्षण गराइएको र जनप्रतिनिधिहरूको कार्यकाल सकिनु पूर्व नै चुनाव गर्नुपर्ने आयोगको भनाई। राष्ट्रसभाको बैठक माघ 17 गतेका लागि बोलाइयो। यसअघि माघ 2 गते अनिश्चितकालका लागि स्थगित गरिएको बैठक माघ 17 गते सोमबार दिउँसो 1 बजे बस्ने। कांग्रेस सभापति शेरबहादुर देउवाले डाके केन्द्रीय कार्य समितिको बैठक। कोरोना संक्रमणको जोखिमका कारण केन्द्रीय समिति बैठक भर्चुअल रूपमा शुक्रबार बिहान 11 बजे बस्ने। 5 दलीय गठबन्धनलाई आगामी दिनमा पनि निरन्तरता दिनुपर्ने राष्ट्रिय जनमोर्चाको भनाई। राष्ट्रसभाको निर्वाचनमा गठबन्धनको संयुक्त प्रयासबाट एमाले उम्मेद्वार पराजित हुनुले प्रतिगमनलाई परास्त गर्न र गणतन्त्रको रक्षाको सङ्घर्षमा सहयोग पुगेको उल्लेख। मध्य प्रदेशको राजधानी जनकपुर धाममा जनप्रतिनिधि सवार गाडीमा तोडफोड गर्ने जनमत पार्टीका कार्यकर्तालाई कारबाही गर्न प्रदेश सरकारको निर्देशन। छानबिन गरी सम्बन्धित जनप्रतिनिधि एवं डाक्टरलाई क्षतिपूर्ति उपलब्ध गराउन एवं दोषीलाई कारबाही गर्न सम्बन्धित निकायलाई आग्रह। भौतिक पूर्वाधार मन्त्री रेणु यादवलाई बर्खास्त गर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई सप्तरी जिल्ला प्रशासन मार्फत ज्ञापन पत्र पठाइयो। यादवले रौतहटमा दिएको अभिव्यक्तिले अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी मान्यताको खिल्ली उडाएको दावी। भौतिक पूर्वाधार मन्त्री रेणु कुमारी यादव विरुद्ध कांग्रेस नेता रञ्जित कर्णद्वारा प्रहरीमा जाहेरी दर्ता। यादवले साम्प्रदायिक द्वन्द्व फैलाउने अभिव्यक्ति दिएको भन्दै राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न माग। ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयको बागमती प्रदेशका श्रम मन्त्री घनश्याम दाहालद्वारा अनुगमन। कार्यालयमा बिचौलियाहरूको प्रवेश रोक्न निर्देशन। कानूनी कारबाहीमा ल्याए बिचौलियाको बिगबिगी कम हुने र गलत काम गर्ने कर्मचारीहरू पनि हच्किएर सही बाटोमा आउने विश्वास। पहिचानको आधारमा प्रदेशको नाम राख्न सफल भएकोमा गर्व लागेको मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको भनाई। जनसंख्याका आधारमा प्रदेश पहिलो रहेको भन्दै अरू विषयमा पनि प्रदेशलाई 1 नम्बर बनाउने दावी। सरकारले सामाजिक सुरक्षा कोषमा सूचीकृत श्रमिकको 2 महिनाको योगदान रकम जम्मा गरिदिने भने पनि अझै उपलब्ध गराएन। सरकारले भुक्तानी गर्ने भनेको 1.5 अर्ब रकम आएन। मन्त्रालय सकारात्मक रहेको र स्रोत जुटाउन पहल गरिरहेको अर्थ मन्त्रालयको प्रतिक्रिया। राष्ट्रिय भूमि आयोग चितवनले माघ 18 गतेबाट लाल पूर्जा वितरणको प्रक्रिया सुरु गर्ने। सबै वडामा 6 जनाका दरले प्राविधिक सहित आवश्यक जनशक्ति परिचालन हुने। स्थानीय निकाय र सरकारवालाको उपस्थितिमा सेटेलाइट सहितका आवश्यक प्रविधि जुटाएर कामलाई तीव्रता दिइने। परीक्षा स्थगित गरेको विरोधमा सिटिभिटी विरुद्ध विद्यार्थीहरूले जनकपुर धाममा गरे प्रदर्शन। 3 वर्षको कोर्सलाई 5 वर्षसम्म पुर्याउन खोजिएको आरोप। वैकल्पिक विधिबाट परीक्षा नभई स्वास्थ्य मापदण्ड अपनाएर भौतिक उपस्थितिमा वा आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गर्नुपर्ने माग। मोरङको धनपालथान कमलपुरको बस्ती नजिकको उखुबारीको 2 खाल्डोमा 2 वटा शव फेला। एक शव धरान घर भई भक्तपुरमा बस्दै आएका राजेन्द्र कुमार श्रेष्ठको रहेको प्रहरीको भनाई। अर्को शवको भने पहिचान खुल्न बाँकी। इलाममा पहिरोमा अनियन्त्रित भई जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। जीप चालक घाइते। बैतडीमा 32 जना यात्रु सवार बस दुर्घटना हुँदा 8 जना घाइते। 12,000 थान नक्कली मास्कसहित काठमाडौँबाट 4 जना पक्राउ। त्रिपुरेश्वरको महालक्ष्मी ईशान इन्टरप्राइजेस र अनसेट सप्लायर्समा प्रहरीले छापा मार्दा अमेरिकन ब्रान्ड 3M मास्कको लोगो प्रयोग भएको नक्कली मास्क बरामद।
जनगणनाको प्रारम्भिक नतिजामाथि विभिन्न टीका टिप्पणी भइरहेको बेला तथ्याङ्क सही र तथ्यपरक भएको विभागको दाबी। ठूलो स्केलमा जनगणना गरिएकाले केही संख्या छुट्न सक्ने स्वीकार। 2-3 महिनाभित्रै छुटेकाहरूको हकमा गणना पछिको सर्वेक्षण गरिने र छुटेको भए त्यसमा देखिने उल्लेख। तथ्याङ्क विभागले सार्वजनिक गरेको विवरण अनुसार मनाङको जनसङ्ख्या 5645, सार्वजनिक भएको जनसङ्ख्या भन्दा 967 संख्याले मतदाता बढी रहेको देखियो। गणक पर्यवेक्षक तथा निर्वाचन आयोगले संकलन गरेका मध्ये कुन चाहिँ तथ्याङ्क सही भनेर पहिचान गर्न मुस्किल। पर्यटन मन्त्री प्रेम बहादुर आलेले धमाधम क्यासिनोको इजाजत पत्र लाइसेन्स वितरण गर्दै आलेले मन्त्रालय सम्हाले यता 5वटा क्यासिनोले पायो अनुमति। सहजै धमाधम लाइसेन्स पाइन थालेपछि क्यासिनोको लाइसेन्स लिने दाउमा रहेकाहरूको चलखेल बढ्यो। भिजिट भिजा र त्यसबाट उत्पन्न हुने समस्याबारे अध्ययन गरी ठोस योजना बनाउन गृह मन्त्रालयद्वारा छानबिन समिति गठन। समितिले सुझाव सहितको प्रतिवेदन 15 दिनभित्र पेश गर्नुपर्ने। भिजिट भिजामा विदेश पुर्याई नेपाली नागरिकहरूलाई अलपत्र बनाउने वैदेशिक रोजगार व्यवसायहरूलाई सरकारले कारबाही गर्ने श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको प्रतिबद्धता। त्यहाँ रहेको दूतावासले कुनै पनि सहयोग नगरेको पीडितहरूको गुनासो। श्रम मन्त्री कृष्णकुमार श्रेष्ठ र नेपालका लागि युएका राजदूत साइद हमदान अल नाकी बीच शिष्टाचार भेटवार्ता। रोजगारीको प्रलोभनमा भिजिट भिजामा युए गई अलपत्र परेका नेपालीहरूको समस्या समाधानमा सहयोग गर्न राजदूत साइदसँग मन्त्री श्रेष्ठको आग्रह। कैलालीको गेटा विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा स्तरोन्नति गर्न 7 बुँदे सहमति। विमानस्थल स्तरोन्नति तथा जग्गा अधिग्रहणका लागि नागरिक उड्डयन प्राधिकरणद्वारा 1 अर्ब 15 करोड बजेट विनियोजन। देशका पहाडी केही भूभागमा मौसम आंशिक बदली र तराईमा हुस्सो तथा कुहिरो। पछिल्लो केही दिन यता पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले प्रभावित मौसम भोलिदेखि भने क्रमिक सुधार हुँदै जाने अनुमान। मेलम्ची खानेपानी विकास समितिद्वारा चिनिया निर्माण कम्पनी सिनो हाइड्रोसँगको सम्झौता अवधि थप। ठेक्काको मूल्य समायोजन गर्दै समितिले आयोजनाको हेडवर्क्सको काम सक्न असारसम्मको समय दियो। चैत मध्यसम्म निर्माण सकेर सुरुङमा पानी भर्न थाल्ने गरी काम गर्न निर्देशन। जथाभावी चुनढुङ्गा दोहन गर्नेलाई नियमानुसार कारबाही गर्न एमाले पाल्पाको माग। चुनढुङ्गा उद्योग सञ्चालन गर्दा दीर्घकालीन रूपमा पर्न सक्ने असर र प्रभावलाई ध्यानमा राख्दै व्यवस्थित र पारदर्शी रूपमा सञ्चालन गर्नुपर्नेमा जोड। करिब 5 अर्ब रुपैयाँको लागतमा नारायणी नदीमा तटबन्ध निर्माण कार्यको गुरु योजना तयार। तटबन्ध निर्माणका लागि पहिलो खण्डको बोलपत्र आह्वान भइसकेको र बाँकी 4 खण्डको आउँदो 2 हप्ताभित्र बोलपत्र आह्वान गरिने। निर्माणाधीन 86 मेगावाट क्षमताको सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको सुरुङ मार्गमा दुर्घटना हुँदा 1 कामदार बेपत्ता। 1 जनाको घाइते अवस्थामा उद्धार। हराइरहेका कामदारको खोजी कार्य जारी रहे पनि अन्य निर्माण सामग्रीहरूका कारण समस्या। गएको मङ्सिर महिनामा भन्दा पुस महिनामा वैदेशिक रोजगारीमा जाने घटे। मङ्सिरमा वैदेशिक रोजगारीमा जान 74,354 जनाले श्रम स्वीकृति लिएकोमा पुस महिनामा 66,000ले मात्रै लिए स्वीकृति। सर्वोच्च अदालतले उल्टायो पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको अवकाश सुविधामा 15% कर लगाउने निर्णय। कर्मचारीले अवकाश पाउँदा सुविधा सहितको रकममा 5% मात्रै कर लगाउन र त्यो भन्दा बढी लिएको भए फिर्ता गर्न आदेश जारी। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा स्वदेशी र विदेशी गरी 154वटा उद्योग दर्ता। नेपालमा अहिलेसम्म उद्योगमा 24 खर्ब 70 अर्ब लगानीका उद्योग दर्ता भएको र यी उद्योगबाट 6,42,543 जनाले रोजगारी पाउने अनुमान। नेपालमा प्रतिबन्धित क्रिप्टोकरेन्सी कारोबारीले प्रयोग गर्ने 30 उपकरणहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद। क्रिप्टोकरेन्सीको पासवर्डलाई सुरक्षित राख्ने डिजिटल वालेट नामक उक्त उपकरण अस्ट्रेलियामा बस्ने व्यक्तिले अनलाइन मार्फत खरिद गरेर नेपाल पठाएको खुलासा। सुनचाँदीको भाव आज घट्यो। सुन आज तोलामा 900 रुपैयाँले घटेर तोलाको 93,500 रुपैयाँ कायम। चाँदी भने तोलामा 10 रुपैयाँले घटेर 1,290 रुपैयाँमा कारोबार। 4 दिनसम्म लगातार घटेको शेयर बजार आज भने सामान्य बढ्यो। नेप्से आज बिहीबार 3.29 अङ्कले बढेर 2,779.93 बिन्दुमा पुग्यो। आज 3 अर्ब 34 करोडको शेयर कारोबार। त्रिभुवन आर्मीलाई पेनाल्टी सुटआउटमा 4-3 गोलले हराउँदै मनाङ मर्स्याङदी आहारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। मनाङले अब उपाधिका लागि पर्सि शनिबार सशस्त्र प्रहरीको एपीएफसँग खेल्ने। पेरिस सेन्ट जर्मेनका ब्राजिली स्टार फरवार्ड नेमार चोट मुक्त हुँदै बुधबारदेखि प्रशिक्षणमा फर्किए। अब नेमार रियल म्याड्रिडसँगको खेलबाट मैदान फर्किने सम्भावना उच्च। पीएससीले च्याम्पियन्स लिग अन्तर्गत प्री क्वार्टर फाइनलमा 15 फेब्रुअरीमा रियल म्याड्रिडको सामना गर्ने। हालै गरिएको एक अध्ययन अनुसार कोभिड संक्रमणपछि खोप लगाएका मानिसमा निकै राम्रो रोग प्रतिरोधी क्षमता सुपर इम्युनिटी विकास हुँदै कोभिड संक्रमण पूर्व नै पूर्ण डोज लगाएका संक्रमितको शरीरमा समेत राम्रो रोग प्रतिरोधी क्षमता हुने अध्ययनको निष्कर्ष।
भारत नयाँ दिल्लीमा कोभिड नियन्त्रणका लागि लागू गरिएका प्रतिबन्ध खुकुलो पारिँदै संक्रमण दर घट्न थालेसँगै दिल्लीमा हप्ताको 2 दिन लगाइएको कर्फ्यू यसै सातादेखि हटाइने, शैक्षिक संस्था पनि बन्द नै रहने र रात्रिकालीन कर्फ्यू जारी रहने। इंग्ल्यान्डमा बिहीबारदेखि अनिवार्य मास्क लगाउनु पर्ने सहितका प्रतिबन्धात्मक नियमहरू हटाइयो। महामारीपछि कोभिडलाई रुगाखोकी जस्तै मान्ने गरी दीर्घकालीन रणनीति बनाइरहेको स्वास्थ्य अधिकारीहरूको भनाई। अमेरिका तथा उसका साझेदार राष्ट्रहरू र रूस बीचको युक्रेनको विषयलाई लिएर कुनै पनि समय हुन सक्ने युद्धको सम्भावना तत्काललाई टर्यो। जारी तनाव कम गर्ने गरी फ्रान्सको पेरिसमा 8 घण्टा लामो बैठकमा सबै पक्षबीच युद्ध विराम गर्ने बारे सहमति। युक्रेनको एक हतियार कारखानामा नेशनल गार्डका एक जवानले गोली चलाउँदा 5 जना सैनिक मारिए, अन्य 5 जना घाइते। गोली चलाए लगत्तै घटनास्थलबाट भागेका जवानको खोजी जारी। अफगानिस्तानको काबुलबाट गएको हप्ता 2 महिला अधिकारकर्मी बेपत्ता भएको विषयमा तालिबानद्वारा आरोपको खण्डन। महिला हननको आरोप आधारहीन रहेको भन्दै आफूले कुनै पनि महिलालाई अपहरण नगरेको प्रष्टुक्ति। अफगानिस्तानमा तत्कालै करिब 3 अर्ब 60 करोड अमेरिकी डलर बराबरको मानवीय सहायताको खाँचो रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। आधारभूत खाद्यान्न, न्यानो कपडा र आधारभूत औषधिहरू सहयोग गरिरहेको उल्लेख। भारतको टाटा समूहद्वारा आज आधिकारिक रूपमा एयर इन्डियाको अधिग्रहण। टाटा समूहका लागि एयर इन्डियाको अधिग्रहण लिन पाउनु एक निकै ठूलो खबर भएको र एयर इन्डियालाई फेरि उठाउनका लागि निकै कोसिस गर्नुपर्ने रहेको रतन टाटाको प्रतिक्रिया। र अमेरिकी प्रविधि व्यवसायी एलन मस्कको अन्तरिक्ष अन्वेषण गर्ने एक कम्पनीले प्रक्षेपण गरेको फाल्कोन 9 बुस्टर रकेट चन्द्रमामा ठोकिएर ध्वस्त हुँदै सन् 2015 मा प्रक्षेपण गरिएको रकेटले आफ्नो मिशन पूरा गरे पनि इन्धन अभावमा पृथ्वीमा फर्कन पाएन। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।